like you. Be strong to hold the powers of the sun. To dream, believe in strength. Now I'm the only one. Only one. Wow. Oh shit, look at this guys, damn is any. Okay, hello and namaste everyone and welcome back to my YouTube channel. I hope sabai jana sanchai hunuhuncha hola and ma pani ramrai chu sanchai chu aaja samma hai. तर आज चाहिँ तपाईहरुले थम्बनेलबाट पनि देखिहाल्नुभयो हैन आज चाहिँ मैले के को विषयमा चाहिँ ब्लग बनाइराखेको छु भनेर हैन त्यो भनिराख्नु पर्दैन एन्ड आई हैव बॉट अ जस्ट एजीवी हेलमेट है ओके यस गाइस है मैले चाहिँ एजीवी हेलमेट रिसेंटली किनेको छु राइडर रेन्ज धरानबाट है आरआर भन्ने मोडल है त एन्ड अब आज चाहिँ म यही हेलमेटको बारेमा डिटेलमा तपाईहरुलाई भन्ने छु है केही कुराहरु देखेको बुझेको हैन र मैले जानेको कुराहरु चाहिँ यसको बारेमा भन्ने छु तपाईहरुलाई थाहा नै छ है एजीवीको हेलमेट कस्तो हुन्छ भनेर मैले त्यति धेरै पनि भन्नु पर्दैन तर पनि जस्ट मैले चाहिँ अपडेट गरेको केही कुराहरु म तपाईहरुलाई देखाउँदै छु है त गाइस लेट्स स्टार्ट र यो एजीवीको हेलमेटको बारेमा कुरा गर्नु पर्दा चाहिँ नो डाउट है यसमा फोकस गरेर हेर्नुस् तपाईको यो यसमा चाहिँ तपाईको डटले र ईसीले सर्टिफाइड गरेको हेलमेट हो हैन र सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई के लाग्छ भने के लाग्यो भने यसको जुन यो डिजाइन छ डिजाइन हैन शेप छ नि त्यो एकदमै राम्रो लाग्यो का यो अगाडि हल्का यस्तो अलिकति न्यारो टाइपको हैन अनि यो लुक्स जुन छ नि फेसको लुक्स एकदम बगाल लाग्छ के मलाई है र यसको यो अगाडि ब्रान्डिङ गरिएको छ यहाँ नेरी पनि एजीवी भनेर एन्ड यहाँ पछाडी पनि एजीवी को लोगो छ है ब्रान्डिङ गरिएको सो बगाल छ यसको इन्टर्नल पार्टको कुरा गर्दाखेरि चाहिँ यसको फर्महरु छ नि जुन यो यसको थिकनेस चाहिँ यो फर्मको थिकनेसहरु एकदमै बाक्लो छ के है भित्र पनि भित्र नि म तपाईहरुलाई अलिकति क्लोजमा ल्याएर देखाउँछु राम्रो देखिएन होला तर पनि भित्रको फर्म पनि एकदम यसकै बाक्लो भएको कारणले गर्दा चाहिँ के छ भने तपाईको एकदमै लाउँदाखेरि कम्फर्ट हुन्छ के भित्रबाट है थोरै यो फर्मले नै गर्ने हो नि त कतिको कम्फर्ट हुन्छ आफुलाई भन्ने कुरा त यो फर्मले गर्ने हो के हेलमेटमा जहिले पनि सो यसको चाहिँ अब डेफिनेटली अलिकति एक्सपेन्सिभ हेलमेटको कस्तो हुन्छ अनि तपाईको यो वासेबल फर्म त भइ नै हाल्यो हैन यसलाई निकाल्न मिल्छ र यसमा यो तपाईको मास्क पनि छ के यो अगाडिको मास्क छ है यसले केही हदसम्म धुलोबाट पनि बचाउँछ हैन र सबै फर्महरु निस्किन्छ के यसरी म यसलाई निकालेर देखाउँदिन तर तपाईले जेनेरली बुझिहाल्नु हुन्छ यसरी निस्किन्छ यो फर्महरु हैन र यो अगाडिको मास्क पनि निस्किन्छ यस्तो तपाईले यो फर्महरुलाई सबै निकालेर तपाईले वास गरेर फेरि लाउन पनि सक्नुहुन्छ हैन कस्तो भने अलिकति ब्रान्डेड महँगो र अलिकति नॉन ब्रान्डेड अर्थात चिपेस्ट हेलमेटमा चाहिँ के डिफरेंट हुन्छ भन्दाखेरि तपाईको डाङ एक्सीडेन्ट हुँदाखेरि ठोकियो तपाईको टाउको हैन त्यो नॉन ब्रान्डेड हेलमेटमा चाहिँ के हुन्छ अनि यो फर्महरु चाहिँ बाक्लो हुँदैन के अर्थात फर्मको थिकनेस एकदमै कम हुन्छ त्यसले गर्दा चाहिँ तपाई के हुन्छ भने जहाँमा एक्सीडेन्ट पर्नुभयो तपाई बेहोस हुनुहुन्छ के किनभने फर्म हुँदैन त्यहाँ तपाईको टाउको त डाइरेक्टली यहाँले ठोकियो नि त त्यसले गर्दा तपाई बेहोस हुनुहुन्छ हैन तर यो ब्रान्डेड र अलिकति एक्सपेन्सिभ फर्ममा सरी हेलमेटमा चाहिँ के हुन्छ भने यो फर्महरु चाहिँ एकदमै राम्रो हुन्छ अर्थात थिकनेस मोटाई जुन हुन्छ नि फर्मको मोटाई ठूलो भएको कारणले मोटो भएको कारणले तपाई बेहोस हुनुहुन्न के जहाँमा एक्सीडेन्ट पर्नुभयो तपाई बेहोस हुनुहुन्न त्यो चाहिँ डिफरेंट हो गाइस है महँगो र सस्तो हेलमेटमा चाहिँ त्यो डिफरेंट हो नॉन ब्रान्डेड हेलमेट पनि एक्सीडेन्ट हुँदाखेरि चाहिँ त्यति सजिलै चाहिँ फुट्दैन के यो सो गेस द डिफरेंट ब्रान्डेड एन्ड नॉन ब्रान्डेड हेलमेट है र तपाईको मलाई यसको सबैभन्दा मन परेको चाहिँ त्यही हो डिजाइन हो हैन जुन लुक्स छ हैन एन्ड यही हेलमेट मैले चुज गर्नको कारण चाहिँ यसको ग्राफिक पनि मलाई मन पर्यो के यो राइडर रेन्ज धरानले मलाई उपलब्ध गराएको हेलमेट हो हैन यसको कस्ट म लास्टमा भन्ने छु र तपाईले मैले ल्याएर केही पनि गरेको छैन के यसलाई यो इभन भाइजरको स्टिकर पनि मैले उकाएको छैन है अनबक्सिङ जस्तै हो हैन
यसलाई आज तपाईँहरूलाई मैले देखाउन खोजेको र है तपाईँको अलिकति मेरो जस्तै टाउको अलिकति ठुलो हुनेलाई चाहिँ के छ भने यो सुरुमा टाउकोमा छिराउँदाखेरि चाहिँ थोरै कस्तो हुन्छ भने अलिकति गाह्रो हुन्छ यहाँनिर होइन तर तपाईँको भित्र छिरिसकेपछि चाहिँ एकदमै कम्फर्टेबल हुन्छ क्या भित्र चाहिँ स्पेस इनफै हुन्छ तर यो ठुलो फर्म भएको कारणले छिराउँदा थोरै प्रब्लम हुन्छ है प्रब्लम भन्दा पनि तपाईँको ठुलो टाउको छ भने थोरै अलिकति प्रेस गरेर चाहिँ तपाईँले छिराउनु पर्ने हुन्छ तर छिरिसकेपछि चाहिँ भित्र चाहिँ तपाईँको एकदमै कम्फर्ट छ क्या यो है यो प्राइस रेन्ज जुन छ यसको प्राइस रेन्जमा चाहिँ तपाईँको यही हेलमेट मलाई बेस्ट लाग्यो क्या मैले धेरै हेरेँ होइन सबैभन्दा राम्रो चाहिँ यही हेलमेट लाग्यो क्या मलाई सो मैले चाहिँ यो लिएको होइन सो तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ होइन मैले मलाई लागेको कुरा तपाईँहरूसँग सेयर गरेको है त गाइस वाओ ओ शिट लुक एट दिस गाइस दामी छ नि दामी छ नि एन्ड यसमा चाहिँ इम्पोर्टेन्ट एउटा कुरा म तपाईँहरूलाई भन्छु होइन अरू कुन कुन हेलमेटमा दिएको छ त्यो चाहिँ थाहा छैन तर यो हेलमेटमा चाहिँ के दिएको छ भने तपाईँले यहाँनेरि दुईवटा यहाँ र तपाईँले यहाँ पिन देखिराख्नु भएको होला है दुईवटा यसलाई चाहिँ पिन लक भन्छ होइन यो चाहिँ तपाईँको के हुन्छ भने एउटा प्लास्टिक हुन्छ जुन यतापट्टि हामीले मुनिपट्टि यताभित्रबाट हाल्नुपर्ने हुन्छ यहाँ चाहिँ मैले लगाइसकेको छु तपाईँले देख्नु पनि भएको होला हल्का यो प्लास्टिक अर्थात् तपाईँको यो कभर चाहिँ भित्रबाट एउटा यो लकमा अड्काएर यस्तो एउटा प्लास्टिक एउटा ट्रान्सपरेन्ट प्लास्टिक एउटा हालिदिन्छ क्या यहाँनिर प्लास्टिक भन्दाखेरि अलिकति मोटो नै हुन्छ जुन प्लास्टिक नै हो तर मोटो खालको प्लास्टिक हुन्छ होइन त्यो चाहिँ तपाईँको के को लागि भने एन्टी फग र तपाईँको जुन हुन्छ नि यो बाफहरू बस्दैन त्यो लगाएपछि चाहिँ जाडो सिजनमा हुन्छ नि जुन बाफहरू बस्ने आफ्नै सासले गर्दा चाहिँ तपाईँको बाफहरू जमिने अनि कुहिरोहरूमा हिँड्दाखेरि चाहिँ तपाईँको कुहिरोहरू भएको ठाउँमा हिँड्दाखेरि चाहिँ त्यो बाफहरू बसेर अगाडि केही भाग देखिँदैन नि तर त्यो प्लास्टिक अर्थात् पिन लक हालेपछि चाहिँ तपाईँको बाफहरू बस्दैन क्या सो त्यो चाहिँ एकदमै बेस्ट पार्ट लाग्यो क्या यसको है र अरू कुराहरू त यसमा एकदमै राम्रो छ है तपाईँले देखिहाल्नुभयो डिजाइन वाओ असम छ है गाइज एन्ड यो छ जुन तपाईँको विङ्गलेट यो चाहिँ ट्रान्सपरेन्ट विङ्गलेट राखिदिएको छ यसमा क्या तपाईँले यसमा चाहिँ तपाईँको के हुन्छ भने के भने यहाँ लाइट लिड लाइट राखेर पनि तपाईँले राइड गर्न सक्नुहुन्छ है लाइट लाउन सकियो है यो एडभान्टेज भयो यसमा र एन्ड यसले चाहिँ तपाईँको यो जुन छ नि हेलमेटको सोलाई चाहिँ अझै बढी सोदार बनाउँछ क्या सो है तपाईँको डिजाइन दिन्छ एउटा भनौँ न र अझै त्योभन्दा पनि एउटा इम्पोर्टेन्ट कुरा रहेछ क्या यसले चाहिँ तपाईँको हाई स्पिडमा जुन छ नि यसले हावालाई यसले काट्ने काम पनि गर्दो रहेछ क्या थोरै ब्यालेन्स पनि गर्ने काम गर्दो रहेछ क्या यसको चाहिँ प्लस पोइन्ट त्यो पनि रहेछ क्या है र अरू कुराहरू त अब के भन्ने र यसमा यस्तो टाइपको मर्क्युरी ग्लास दिएको छ सो असम छ है यो ग्लास चाहिँ तपाईँको अर्थात् यो भाइजर चाहिँ नाइटमा अलिकति गाह्रो हुन्छ है यो किनभने डे नाइटको लागि भाइजर होइन है यो है यो चाहिँ अन्ली फर डे होइन सन्नी डेको लागि झन् बेस्ट हो भने नाइटको लागि चाहिँ अलिकति यसले राम्रो क्लियर भिजिबिलिटी देखिँदैन यहाँबाट चाहिँ है त र अरू कुरा त अब के भनेर यो सो कम्फर्टेबल छ र यसको वेट पनि मेबी 1300 ग्राम होला आई थिङ्क है त्यति नै होला खासै हेभी भन्न मिल्दैन होइन र स्पेसली हामीले चाहिँ हेलमेट भनेको सेफ्टीको लागि लगाउनु पर्ने हुन्छ सोको लागि भन्दा पनि सेफ्टीको लागि लगाउनु पर्ने हुन्छ है आफूले कस्तो चाहिँ कुन चाहिँ हेलमेटले अब नन ब्रान्डेड हेलमेट लाउँदा पनि त्यही हो एन्ड ब्रान्डेड हेलमेट लाउँदा पनि त्यही हो एउटै हो नि कुरा त तर तपाईँको के हुन्छ भने सेफ्टी हुनु पऱ्यो क्या इनकेस एक्सिडेन्ट भयो भने सेफ्टी चाहिँ फुल्ली सेफ्टी हुनु पऱ्यो क्या सेफ्टीको लागि लाउने हो नि त होइन सो म चाहिँ त्यही तपाईँहरूलाई रिकमेन्ड गर्छु यही एजिभी नै लाउनुपर्छ भन्ने छैन त्यस पछाडि अन्य कुराहरू आउँछ ग्राफिकहरू डिजाइनहरू आउँछ होइन सो त्यो तपाईँको चोइस हो तर सेफ्टी कुन चाहिँ हेलमेट बलियो छ टिकाउ अर्थात् अलिकति आफूलाई चाहिँ हुन्छ नि नफुट्ने टाइपको त्यस्तो खालको कुराहरूमा अर्थात् त्यस्तो हेलमेटमा चाहिँ तपाईँहरूले इन्भेस्ट गर्दा राम्रो हो भन्छु है म चाहिँ यो चाहिँ तपाईँको ओरिजिनल एजिभी चाहिँ तपाईँको मिनिमम 25,000 स्टार्ट हुन्छ होइन यसको हाई कपी चाहिँ तपाईँको 14,000 समथिङ पर्छ है र यो ओरिजिनल चाहिँ तपाईँको
See, minimum 25,000 बाट चाहिँ स्टार्ट हुन्छ यसको ओरिजिनल चाहिँ है अनि त्यही हो मैले प्राइस त भनिहाले ओरिजिनल यदि किन्नु हुन्छ भने मिनिमम तपाईको 25,000 देखि स्टार्ट हुन्छ भने तपाईले यसको हाई कपी लिनु भयो भने तपाईको 13-14,000 मार्क प्राइस हो भने तपाईहरु यदि राइट रेन्ज धरानमा आउनु भयो भने तपाईहरुलाई अझै मिलाएर दिनुहुन्छ दाइहरुले हैन तपाईले ओरिजिनल चाहनु हुन्छ भने ओरिजिनल पनि जिकाएर दिनुहुन्छ र हाई कपी चाहनु हुन्छ भने पनि तपाईहरुलाई हाई कपी पनि त उपलब्ध गराइदिनु हुन्छ दाइभाइहरुले चोइस इज योर्स है गाइस र हाई कपी पनि नट ब्याड है एकदमै राम्रो छ हेलमेट हैन हाई कपी भन्दैमा डुप्लिकेट हुँदैन हाई कपी भनेको पनि एकदमै राम्रो हुन्छ म्याक्सिमम है ले चाहिँ हाई कपी नै लाको हुन्छ सो म चाहिँ त्यही हो तपाईहरुको चोइस अनुसार चाहिँ लगाउनुस् भन्छु म यही नै लगाउनुस् ओरिजिनल नै लाउनुस् अर्थात हाई कपी नै लाउनुस् म भन्दिन तपाईले कति इन्भेस्ट गर्न चाहनुहुन्छ अर्थात तपाईसँग बजेट कति छ त्यो अनुसार चाहिँ तपाईले लाउन सक्नुहुन्छ म चाहिँ त्यो भन्छु र एजीबी चाहिँ मेरो लागि अहिलेको बेस्ट हेलमेट बनेको छ है गाइस अब मैले चाहिँ नयाँ अपडेट गरेको हेलमेट हो यो मेरो अब यहाँ नेरे म गोप्रो माउन्ट गर्छु यहाँ नेरे है यहाँ नेरे मैले चाहिँ एउटा गार्ड बनाउनु पर्ने हुन्छ एमसी ले डालेर हैन त्यसपछि म यहाँ गोप्रो माउन्ट गर्छु र अबदेखिको मेरो हेलमेट यो हुनेछ है ब्लगिङ हेलमेट चाहिँ यो हुनेछ अब तपाईहरुले यो हेलमेटको साथमा मलाई देख्नुहुन्छ गाइस कीप सपोर्टिङ कीप लभिङ है यसरी नै तपाईहरुले साथ दिइरहनु होला मलाई हेल्प गरिराख्नु भएको छ जति जनाले सो थ्याङ्क यू सो मच है भित्र मनबाटै यो भिडियोलाई पनि हामी यही एन्ड गर्न चाहन्छौ सो राम्रो लाग्यो भने शेयर गरिदिनुस् गाइस यति भन्दै सी यु इन नेक्स्ट ब्लग अब चाहिँ हाम्रो अर्को चाहिँ मोटो ब्लग आउनेछ गाइस है बबाल हान्नु पर्छ बबाल मोटो ब्लग गर्नु पर्छ Bye bye guys. देख्छ र के चाहिँ सेफ्टी छ भने यसमा सबैभन्दा इम्पोर्टेन्ट यो फर्महरू एकदमै बाक्लो भएको कारणले तपाईँको फेस चाहिँ एकदमै भित्र हुन्छ क्या यसको है यो कति मोटाइ छ होइन फेस तपाईँको एकदमै भित्र हुन्छ त्यति सजिलै तपाईँको फेसमा चाहिँ इन्जर्ड हुँदैन अर्थात् तपाईँको यहाँबाट भेट्नलाई चाहिँ तपाईँको निकै भित्र नै छिर्नुपर्ने हुन्छ